र आज चाहिँ डाक्टर मनोज श्रेष्ठ हुनुहुन्छ। यतिखेर हामी यो समय यहाँलाई दिनेछौँ। डाक्टर मनोजलाई म यतिखेर यो समय दिन चाहन्छु, अगाडि लिन सक्नुहुन्छ। र यतिखेर हामी सबैजना ताली बजाउँ आफ्नो आफ्नो ठाउँमा र यो समय उहाँलाई म दिन चाहन्छु। हुन्छ, तपाईँहरू सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाउँमा जय मसीह। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वरको अनुग्रहको कारण आज हामी फेरि पनि यो पुरानो करारका चाडहरूको बारेमा सिक्ने मौका पाएका छौँ। यो विशेष गरेर पुरानो करारको चाडहरूको बारेमा हामीले सिक्दै गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यो कुनै ज्ञान बढाउनुको निम्ति भन्दा पनि बाइबल चाहे पुरानो करार होस् चाहे नयाँ करार होस्, परमेश्वरको वचन हो। अनि परमेश्वरले हामीलाई कम्युनिकेट गर्नुभएको, परमेश्वरले हामीलाई देखाउनु भएको कुनै चिन्ह स्वरूप देखाउनु भएको, कुनै चाहिँ भविष्यवाणी स्वरूप देखाउनु भएको, त्यो भएकोले गर्दाखेरि हामी के थाहा पाउँछौँ भन्दा अलिकति आवाज आएको जस्तो। हस्, यो परमेश्वरले हामीलाई दिनुभएको कारणले गर्दाखेरि त्यो चाहिँ महत्त्वपूर्ण छ। हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के भने कुनै पनि महत्त्वपूर्ण मानिसहरूले पनि कहिलेकाहीँ त्यत्तिकै कुराहरू नगरेको जस्तै जब परमेश्वरले कम्युनिकेट गर्नुहुन्छ, जब परमेश्वर बोल्नुहुन्छ, जब परमेश्वरले हामीलाई केही दिनुहुन्छ भनेदेखि यो त नभए पनि हुन्छ, मैले बुझ्नु पर्दैन भन्ने कुरा आउँदैन। परमेश्वरले दिनुभएको कुरा चाहिँ के हुन्छ, एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसमा अर्थ लुकेको हुन्छ। अनि त्यसले चाहिँ हामीले सोचेको भन्दा धेरै नै गहिरो कुराहरू चाहिँ बताइराखेको हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि यो सबभन्दा पहिलो हामीले लिनुपर्ने कन्सेप्ट त्यही हो। मैले पहिलो क्लासमा यही जेनरल कन्सेप्टमा अलिकति पुरानो करार नयाँ करारले कसरी, विशेष गरेर यो पुरानो करार नयाँ करारले प्रभु यीशु ख्रीष्टलाई देखाउँछ, त्यसपछि यो चाडहरूबाट पनि कसरी प्रभु यीशु ख्रीष्टकै आगमनको बारेमा हो भनेर र पहिलो भागमा मैले विशेष गरेर निस्तार चाडको बारेमा अलि विस्तृत रूपमा बताएको थिएँ भनेदेखि दोस्रो भागमा मैले तपाईँहरूलाई यो अखमिरे रोटी र पहिलो फलको बारेमा चाहिँ अलि विस्तृत रूपमा बताएको थिएँ। र आज म तपाईँहरूलाई यो पेन्टिकोसको चाडको बारेमा अलि बढी विस्तृत रूपमा बताउने छु। र त्योभन्दा पनि मुख्य कुरा, यो जुनसुकै चाड भन्दाखेरि पनि हामीहरूमध्ये कतिजना सायद पहिलोचोटि पनि हुनसक्छ अनलाइन हेर्नुहुनेहरू। अनि त्यो भएकोले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँहरूको निम्ति म अलिकति यो दोहोऱ्याइ पनि दिन्छु, कन्टेक्स्ट दिन्छु। र मुख्य कुरा चाहिँ योबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई दिनुभएको यो चाडहरू, परमेश्वरले हामीलाई यो सिकाउनु भएको कुराहरू चाहिँ के छ, हाम्रो निम्ति चाहिँ धेरै महत्त्वपूर्ण छ। हामीले यो चाडहरूलाई सिक्यौँ भनेदेखि यो चाडको बारेमा मात्रै ज्ञान हुँदैन, तर हामीलाई परमेश्वर प्रभु यीशु ख्रीष्टको बारेमा चाहिँ हामीलाई ज्ञान हुन्छ। प्रभु यीशु ख्रीष्टको यसरी गर्नुभएको रहेछ। अनि खालि प्रभु यीशु ख्रीष्टको ज्ञान भन्नाले उहाँले यो यस्तो रहेछ भने इन्फर्मेसन होइन, तर परमेश्वरले देखाउनु हुने कुरा कसरी हाम्रो जीवनमा प्रयोग हुनेछ भन्ने कुराहरू पनि हुँदछ। त्यसकारण म तपाईँहरूको बिचमा म मेरो पावर पोइन्ट सेयर गर्न चाहन्छु। यो मैले तपाईँहरूलाई सुरुमा पनि भनेको थिएँ र आज पनि के भन्छु भनेदेखि चाहे पुरानो करार होस् चाहे नयाँ करार होस्, दुईवटै चाहिँ परमेश्वरको वचन हो। दुईवटै परमेश्वरको वचन भएकोले गर्दा एउटामा समस्या छ, अर्कोमा चाहिँ समाधान दिएको छ। पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरको प्रतिज्ञा छ, नयाँ करारमा त्यो प्रतिज्ञा पुरा भएको छ। अनि पुरानो करार एउटा स्याडो, एउटा परमेश्वरले देखाउनु भएको एउटा छाया हो भनेदेखि नयाँ करार चाहिँ त्यसको वास्तविकता हो। र पुरानो करार एउटा जग हो, नदेखिने कुरा हो भनेदेखि नयाँ करार त्यही नदेखिने जगमा बनाएको चाहिँ घर हो। अनि यो सबै कन्टेक्स्टमा मैले आज यो जति पनि हामीले यो चाडहरू आएको छ पुरानो करारको व्यवस्था अन्तर्गत पर्दछ। पुरानो करारको व्यवस्था अन्तर्गत के पर्छ भन्दाखेरि चाडहरू, बलिदानहरू, यो शुद्ध अशुद्धका कुराहरू, खानेकुरा, लाउने कुरा, दिनका कुराहरू, यो सबै चाहिँ के छ, परमेश्वरले इजरायलीहरूलाई दिनुभएको व्यवस्थामा पर्दछ भनेदेखि यो पुरानो करारको कुरा हो। भनेदेखि नयाँ करारमा अनुग्रह छ भनेर मैले बताएको थिएँ। यो सबैले चाहिँ के देखाउँछ, प्रभु यीशु ख्रीष्टलाई देखाउँछ। अनि त्यसमा चाहिँ जब चाडको कुरा गर्छौँ भनेदेखि अर्को एउटा हामीले बुझ्नुपर्ने, थाहा पाउनुपर्ने कुरा चाहिँ के हो,
जब परमेश्वरले चाड मनाऊ भनेर भन्नुभएको छ पुरानो करारमा, मार्क योर क्यालेन्डर, होइन, तिम्रो मितिमा भयो। अब परमेश्वरले जुन बेलादेखि उनीहरूलाई छुटकारा दिनुहुन्छ त्यो बेलादेखि वास्तवमा नयाँ क्यालेन्डर सुरु गर्नुहुन्छ, होइन। यो महिना तिमीहरूको पहिलो महिना होस्, पहिलो दिन होस् भनेर उहाँले गर्नुभएको छ। अनि फिस्ट अफ इजरायल आर गड्स अपोइन्टेड टाइम। अनि परमेश्वरले जति पनि हामी यो चाडहरू हेर्छौँ भनेदेखि परमेश्वरले हामीलाई दिनुभएको चाडहरू हो, परमेश्वरले हामीलाई दिनुभएको कुराहरू हो। त्यस कारणले गर्दा यो सबैले पोइन्टिङ टु क्राइस्ट। 40 जना मात्रै। त्यो भएकोले गर्दाखेरि एकछिन त फेरि आवाज आयो जस्तो लाग्यो। त्यस कारणले गर्दाखेरि यहाँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ यो सबै कुराले चाहिँ के देखाउँछ? परमेश्वरलाई देखाउँछ। अस्ति पनि भने अब किन यो चाडको बारेमा अध्ययन गर्ने भन्दाखेरि सबभन्दा पहिलो कुरा चाहिँ हामीले के थाहा पाउँछौँ भनेदेखि टु अन्डरस्ट्यान्ड गड्स टाइम लाइन। परमेश्वरले चाहिँ कसरी कुन कुन समयमा के गर्नुहुन्छ। परमेश्वर ऱ्यान्डमली काम गर्ने परमेश्वर हुनुहुन्न, उहाँको एउटा के छ? टाइम लाइन छ। टु अन्डरस्ट्यान्ड गड्स प्लान फर साल्भेसन, परमेश्वरले हामीलाई दिनुभएको उद्धार, हाम्रो निम्ति गर्नुभएको उद्धार पनि के छ? उहाँको योजना अनुसार छ। टु अन्डरस्ट्यान्ड द सिग्निफिकेन्स अफ स्क्रिप्चर, परमेश्वरको वचन कति महत्त्वपूर्ण छ भन्ने हामीले यो चाडहरूको अध्ययनबाट थाहा पाउँछौँ। द फिस्ट आर पोइन्टिङ टु जिजस क्राइस्ट, यो सबैले प्रभु येशूले देखाउँछ। वेयर आर वी लुकिङ, हामी चाहिँ कहाँ हेर्दैछौँ भनेर हामीले आफूलाई जाँच्ने मौका पाउँछ भनेदेखि अर्को एउटा पनि मैले भनेको थिएँ, टु अप्रिसिएट एन्ड स्ट्रेन्थेन आवर फेथ, हाम्रो विश्वासको लागि चाहिँ मैले गरेको विश्वास चाहिँ त्यत्तिकै मैले व्यर्थमा गरेको रहेनछु, मैले जुन कुरामा भरोसा गरेको छु त्यो चाहिँ व्यर्थ होइन रहेछ भन्ने कुराहरू चाहिँ हामी देखेको थियौँ। यो त्यस कारणले गर्दाखेरि यो चाडहरू अब मैले चाडको बारेमा बताउँदाखेरि कतिपटक एउटा मिसअन्डरस्ट्यान्डिङ के हुनसक्छ भनेदेखि यो चाड त त्यस्तो महत्त्वपूर्ण रहेछ, ल अब चाड मनाउँ भनेर कतिपटक हाम्रो मनमा चाहिँ अर्कै कुरा आउन सक्छ। त्यो नहोस् भनेर यहाँ कलसीको अध्याय 2 को 16-17 हामीले थाहा पाउनुपर्ने कुरा के छ? यसकारण खान वा पिउनमा वा पर्वको दिन वा औँसी वा सभा दिन मान्ने विषयमा कुनै मानिसले तिमीलाई दोष नदियोस्, यी चाहिँ आउने कुराका छाया मात्र हुन्, तर वास्तविकता चाहिँ ख्रिस्टमा हुन्छ भन्ने कुरा पावलले भनेको जस्तै म पनि तपाईँलाई यो भन्न चाहन्छु। मैले यो एकदमै महत्त्वपूर्ण छ भनेर तपाईँहरूले देखाउने छु। र यो जस्तोसुकै महत्त्वपूर्ण भए पनि वास्तवमा हामीले मुख्य कुरा बिर्सनु हुँदैन। त्यो मुख्य कुरा बिर्सन नहुने कुरा चाहिँ के हो? यो कुरा चाहिँ छाया हो। तर यो छायाले चाहिँ कसको छाया हो? प्रभु येशू ख्रिस्टको छाया हो। त्यसकारण यो अलिकति ओभरभ्यू दिँदाखेरि यो सबै चाडहरूमा एउटा स्प्रिङ फेस्टिभल्स र फल फेस्टिभल भन्नेहरू छ। अनि सबभन्दा पहिलो निसान 14 मा पास ओभर फिस्ट छ। त्यसपछि आएर वास्तवमा भोलिपल्टदेखि नै 1 हप्तासम्म चल्ने चाड चाहिँ अनलिभन ब्रेड, अखमिरी रोटीको चाड भनेर भन्छ। अनि यो त्यसपछि तेस्रो दिनमा फर्स्ट फ्रुट, होइन, शुक्रबारबाट आइतबार यो पहिलो फलको चाड भनेर हामीले हेरेका थियौँ। यो पहिलो 2वटा मैले 3वटा कुरा तपाईँलाई विस्तृत रूपमा भनेको छु। यदि यो 3वटा चाडको बारेमा तपाईँले जान्ने इच्छा छ भनेदेखि चाहिँ भाग 1 र भाग 2 हेर्नुभयो भने हुन्छ। अलि ऐतिहासिक पक्ष तपाईँले जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हाम्रो डाक्टर भोजले दिनुभएको यो तेस्रो भाग हेर्नुभयो हुन्छ, होइन। अनि त्यसपछि चौथो नम्बरमा चाहिँ पेन्टिकोस्ट चाड। पेन्टिकोस्ट चाड चाहिँ के छ? यो फर्स्ट फ्रुटको 50औं दिन। यहाँनिर चाहिँ अब तपाईँले यहाँ के देख्नुहुन्छ भनेदेखि निसान 14 छ, निसान 15, 22, निसान 16 भनेर महिनाको गते तोकेको छ। तर पेन्टिकोस्ट चाड चाहिँ गते तोकेको छैन, खालि यो चाहिँ के छ? यो 14 र 16सँग सम्बन्धी छ। 50 दिन, फर्स्ट फ्रुटको 50 दिन अब चाहिँ दिन गर्नुपर्ने छ यो चाड अनुसार। त्यस कारणले गर्दा यसलाई डेटलेस फेस्टिभल भनेर पनि भनिन्छ। अनि यो सबैले चाहिँ केलाई देखाउँछ? पुरा नयाँ प्रभु येशू ख्रिस्टको पहिलो आगमन, उहाँको मृत्यु, उहाँ गाडिनु भएको, उहाँ पुनरुत्थान हुनुभएको देखाउँछ भनेदेखि यो पेन्टिकोस्ट चाडले चाहिँ हाम्रो यो मण्डलीको बारेमा देखाउँछ। परमेश्वरले कसरी पेन्टिकोस्ट चाड भने मण्डलीको बारेमा, चर्च कसरी सुरु हुनेछ, चर्च के हो भन्ने कुरा चाहिँ उहाँले देखाउनु भएको कुरा आज हामी विस्तृत रूपमा हेर्नेछौँ भनेदेखि। अनि यो 6औं नम्बरमा हामीले हेऱ्यौँ भनेदेखि के छ? 6औं नम्बरमा पनि यो चाड छ ट्रम्पेट। यसको पनि डेट छ। त्यसपछि त्यसको पहिलो 7औं महिनाको पहिलो दिनमा फिस्ट अफ द ट्रम्पेट छ भनेदेखि 10 तारिकमा डे अफ अटोनमेन्ट, र अर्को तारिकमा चाहिँ के छ? यहाँ अर्को तारिकमा चाहिँ यो 7 दिनसम्म मनाउने चाहिँ के छ? चाड छ, फिस्ट अफ टेबरनेकल भनेर चाहिँ भनिन्छ।
र यो तपाईँले एउटा के याद गर्नुहोस् भने सबैको डेट छ, यो पेन्टिकोस्ट चाडको मात्र डेट छैन। यसलाई चाहिँ फिस्ट अफ द विक्स भनेर भनिन्छ। अनि यो अगाडिको तीनवटा चाडले पहिलो आगमन, यो बिचको पेन्टिकोस्ट चाडले मण्डलीको बारेमा भनेदेखि पछाडिको तीनवटा चाडहरूले चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा, दोस्रो आगमनको बारेमा देखाउँछ। दोस्रो आगमनमा तीनवटा कुरा हुन्छ। एउटा कुरा ऱ्याप्चर मण्डलीकोसँग सम्बन्धित छ भनेदेखि यो डे अफ अटोनमेन्ट वास्तवमा इजरायलसँग सम्बन्धित छ, यहुदीहरूसँग सम्बन्धित छ। आज धेरै पटक हामीहरूको मनमा आउँछ यहुदीहरूले चाहिँ किन विश्वास नगरेको भन्दाखेरि यहाँ छ कि डे अफ अटोनमेन्ट यो चाहिँ उनीहरूलाई दोस्रो आगमनमा मात्रै राखेको रहेछ। यसरी रिस्टोरेसन अफ इजरायल, होइन, इजरायललाई फेरि उनीहरूले प्रभु येशू ख्रीष्टलाई प्रभु भनेर चिन्ने दिन के छ यहाँनिर चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो त्यो जब सिद्धिन्छ भनेदेखि त्यसपछि फिस्ट अफ टेबरनाकल, त्यसपछि चाहिँ के आउँछ, यो झुप्रोबासको चाड। झुप्रोबासको चाड इजरायलीहरूले चाहिँ उनीहरू मरुभूमिमा 40 वर्ष बिताएको रूपमा मनाउँछ। र यो सिद्धिना साथ चाहिँ के हुन्छ, वास्तवमा यसले चाहिँ मिलेनियम, प्रभु येशू ख्रीष्टले राज्य गर्ने, होइन, हाम्रो बिचमा आउने भन्ने कुराहरू हामी प्रकाशको पुस्तकमा हेऱ्यौँ भनेदेखि यो कुराहरू हामी थाहा पाउनेछौँ। त्यसकारण यो चाहिँ एउटा रिभ्यू स्वरूप मैले तपाईँहरूलाई फेरि भनेको, अनि जति दोहोऱ्याए पनि तपाईँले गर्नुपर्छ। अर्को एउटा कुरा, पेन्टिकोस्टको चाडमा जानुभन्दा अगाडि हामीले फेरि पनि म दोहोऱ्याएर के भन्न चाहन्छु, डु वी सेलिब्रेट दिज फेस्टिभल्स? हामीले यो चाडहरू मनाउनु पर्छ कि पर्दैन? दे आर फुलफिल बाई जिजस। यो कसको आवाज आएको जस्तो लागेको छ? हाम्रो विजय भाइ, तपाईँले एकचोटि म्युट गरिदिनुहुन्छ उहाँलाई। दे आर फुलफिल्ड बाई जिजस। उनीहरू चाहिँ के छ, त्यो सबै चाहिँ प्रभु येशू ख्रीष्टले पुरा गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ के छैन, गर्नुपर्ने छैन भन्ने कुराहरू चाहिँ हामी बुझ्दछौँ। अनि खालि बप्तिस्मा र प्रभु भोजको कुराहरू मात्रै हामीले गर्नुपर्ने हो, अरू गर्नु पर्दैन भन्ने कुरा हामी देख्छौँ भनेदेखि अब किन यो आजसम्म पनि यहुदीहरूले यो चाड मनाइराखेको छ? यहुदीहरूले त आजको दिन पनि मनाउँछ भन्दाखेरि किनभनेदेखि उनीहरूले चाहिँ यो डे अफ अटोनमेन्टको चाड जस्तै प्रभु येशू ख्रीष्टलाई विश्वास नगरेको कारणले गर्दाखेरि अनि उनीहरूले चाहिँ मनाइरहेको छ। उनीहरूको निम्ति प्रभु येशू ख्रीष्ट आएको छ जस्तो उनीहरू त येशू ख्रीष्ट आउनुहुन्छ भनेर पर्खेर बसेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ के छ, उनीहरूले चाहिँ मनाएको। त्यस कारण पावलको समयमा 2-4 जना मानिसहरू थियो जो चाहिँ चाड मनाइराखेको थियो प्रभु येशूमा विश्वास गरेर पनि। अनि पावलले गलातीको पुस्तकमा लेखेको कुरा छ, अघि जब तिमीहरूले परमेश्वरलाई चिनेका थिएनौ, तिमीहरू तिनका दास थियौ जो स्वभावैले देवहरू होइनन्, तर अब त तिमीहरू परमेश्वरलाई चिनेको छौ। अहिले फरक भएको छ, अथवा परमेश्वरबाट चिनिएका छौ र फेरि पनि कसरी तिमीहरू ती निर्बल र सुरुका तुच्छ सिद्धान्तहरूतिर फर्कन्छौ, फेरि तिनका दास बन्न चाहन्छौ। तिमीहरू तिथिहरू, महिनाहरू, ऋतुहरू र वर्षहरू मान्दछौ। अब चाहिँ यस्तो के छ लाग्दैन, मलाई त यस्तो लाग्छ कि तिमीहरूको निम्ति गरेको मेरो परिश्रम व्यर्थ भयो भनेर पावलले चाहिँ भनेको जस्तै आज हामीले थाहा पाउनुपर्ने कुरा के छ, यो चाहिँ मान्नु पर्दैन। अब यति ब्याकग्राउन्ड दिइसकेपछि मैले तपाईँहरूलाई आज दिनु खोजेको कुरा चाहिँ के छ, यो सबुत अथवा फिस्ट अफ पेन्टिकोस्ट, यसलाई चाहिँ वास्तवमा साताहरूको चाड अथवा फिस्ट अफ विक्स भनेर भन्छ। वास्तवमा यो चाडको नामै छैन। यो चाड चाहिँ के छ, साताहरूको, जब 7वटा हप्ता सिद्धिन्छ, 7वटा हप्ता सिद्धिएपछिको दिनको चाड, त्यसलाई पेन्टिकोस्ट 50औं दिन भनेर। त्यस कारण यो चाड चाहिँ के छ, फर्स्ट फ्रुट भनेको प्रभु येशू ख्रीष्टको पुनरुत्थान भएपछि 50 दिन गर्ने, त्यो 50 दिनको चाड मात्रै भन्छ। यो चाडको नाम के हो भन्दाखेरि नामै छैन, यो नाम पनि छैन, डेट पनि छैन। किन छैन भन्दाखेरि यसमा चाहिँ यसको विशेष अर्थ छ। त्यो अर्थ भएको कारणले गर्दाखेरि चाहिँ छ, यहाँनिर चाहिँ के छ भने सबातको भोलिपल्टदेखि भनेको त्यो विश्राम दिन, अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गर्नु। यहाँ हेर्नुहोस्, यो चाड मनाउनलाई चाहिँ त्यो सबातको भोलिपल्ट भनेको के हो, उनीहरूलाई त थाहा छैन सबातको भोलिपल्ट भनेको के हो। हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नलाई के थाहा छ, सबातको भोलिपल्ट भने प्रभु येशू ख्रीष्टको पुनरुत्थानको दिन हो, आइतबारको दिन हो। सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गर्नु, अर्थात् 7औं सबातको भोलिपल्टसम्म 50 दिन गर्नु। अनि अब पेन्टिकोस्ट भन्दा हामीलाई त नामै त्यो जस्तो लाग्छ, त्यो भने 50औं दिन हो। पेन्टिकोस्टको अर्थ चाहिँ कहाँ छ, त्यसको छुट्टै नाम होइन।
त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। यहाँ नयाँ अन्नको बलि चढाउँछ। तिमीहरूले आफ्नो घरदेखि एक पाथी मसिनो पिठोले बनाएको र खमिर मिलाएर पकाएका 2वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। तपाईँले यो पेन्तिकोसको चाड, यो साताहरूको चाडमा एउटा अचम्मको कुरा के देख्नुहुन्छ भने खमिर मिलाएको। मैले तपाईँहरूलाई यो निस्तार चाडको बेलामा पनि के भनेको थिएँ, अखमिरी रोटीको खमिर नमिसाएको रोटी हुनुपर्छ भनेर भनेको थिएँ। त्यसपछि अखमिरी रोटीको चाड गर्दाखेरि 1 हप्ताभरि कसरी इजरायलीहरूले आफैलाई खमिर, घरबाट एक टुक्रा खमिर सबै सफा गर्छ उनीहरूले भनेर मैले बताएको थिएँ भनेदेखि यो पेन्तिकोसको चाडमा चाहिँ ठ्याक्कै उल्टा छ। के उल्टा छ? अब चाहिँ खमिर राखेको रोटी, अब तिमीहरूले चाहिँ के पकाऊ, खमिर राखेको रोटी 2वटा बनाउनु पर्छ भनेर भनेको छ। अनि अरूमा चाहिँ गर्दाखेरि चाहिँ अलिकति पिठो भनेको छ, कतिवटा भन्ने छैन भनेदेखि यसमा चाहिँ के छ, 2वटा खमिर भएको रोटी गर्नुपर्ने कुराहरू छ। अनि ती रोटीसित 1 वर्ष 7वटा निस्को थुमा र एउटा साँडे र 2वटा भेडाहरू चढाउनु। ती तिनीसँगका अन्न बलि र अर्ध बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाइने मिठो बासनाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति 1 वर्ष 2वटा थुमा चढाउनु। अनि पुजारीले परमप्रभुको सामुने अगौटे फलको रोटी सँगसँगै, यहाँ फेरि अगौटे फलको पनि कुरा आएको छ, यसको पनि अर्थ छ होइन, सँगै डोलाइने बलिको निम्ति 2वटा थुमा डोलाउन्। पुजारीले हिस्सा हुनलाई परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। यहाँ पवित्र सभाको कुरा आएको छ, अगौटे फलको कुरा आएको छ होइन। तिमीहरूले घोषणा गर्नु, त्यस दिनमा तिमीहरूको दैनिक काम नगर्नु, तिमीहरूका पुस्ताको निम्ति अनन्तको विधि होस्। अब यसो हेर्दाखेरि त यो सबै के हो जस्तो लाग्छ। खमिर नराख भने छ, 50 दिन गन्ने कुरा छ, अगौटे फली बलिदान के हो हामीलाई अलि कन्फ्युजन हुने जस्तो चाहिँ लाग्छ। तर यसको अलिकति सिग्निफिकेन्स हेर्ने हो भनेदेखि यो वास्तव पुरानो करारमा पहिला हामी बुझ्ने हो भनेदेखि यो चाहिँ द डे आफ्टर द 7th Sabbath आफ्टर द डे अफ फर्स्ट फ्रुट होइन। यो चाहिँ करिब मे जुनतिर पर्छ। यसको उद्देश्य चाहिँ के हो? टु डेडिकेट एन्ड कन्सिडर द फर्स्ट फ्रुट अफ द व्हिट हार्भेस्ट। यो पहिलाको चाहिँ यो बार्ली हार्भेस्ट, जौको कटनी थियो भनेदेखि अहिले चाहिँ गहुँको कटनी हो। अब अचम्म कुरा के छ म तपाईँलाई पछि भन्नुहोस्, यसमा पनि फरक छ। जौले चाहिँ भजन सङ्ग्रहको एउटा पद अनुसार जौ चाहिँ गरिबहरूको अन्न भनेर चिनिन्थ्यो भनेदेखि गहुँ चाहिँ धनीहरूको अन्न भनेर चिनिन्थ्यो पुरानो करारको समय। फर्स्ट सेलिब्रेटेड अन माउन्ट साइनाई, यो सबभन्दा पहिला सेलिब्रेट गरेको चाहिँ सिनै पर्वतमा हो, अराउन्ड द टाइम अफ रिसिभिङ द टोरा। जुन बेला उनीहरूले परमेश्वरको व्यवस्था पायो त्यतिखेर उनीहरूले चाहिँ के गरेको, सेलिब्रेट गरेको पहिलोचोटि। अबाउट 50 days आफ्टर लिभिङ इजिप्ट, मिश्र देशलाई करिब ठ्याक्कै होइन, यो चाहिँ करिब 50 दिन। तर मुख्य कुरा यसमा सम्झिनु पर्ने कुरा चाहिँ के छ, पुरानो करारमा किन पेन्टिकोसको दिन मनाउँछ भन्दाखेरि द गिभिङ अफ द ल, यो दिनमा चाहिँ व्यवस्था दिएको, हामीले परमेश्वरबाट व्यवस्था पायौँ, त्यस कारणले गर्दाखेरि हामी यो चाहिँ मनाउँछौँ भनेर चाहिँ उनीहरूले भन्छ भनेदेखि। अनि यो पेन्टिकोसको दिनले एउटा एकदमै महत्त्वपूर्ण कुरा यो इजरायलीहरूको निम्ति, यहुदीहरूको निम्ति के देखाउँछ भनेदेखि स्पिरिचुअल बर्थ अफ इजरायल, इजरायलको आत्मिक जन्म। त्यसकारण परमेश्वरले के छ, तिमीहरू एउटा राष्ट्र भयो। उनीहरू दास थियो मिश्र देशमा, कुनै एउटा व्यवस्था थिएन, कोही राजा थिएन, कोही नेता थिएन, कोही कुनै पनि अधिकारी थिएन। तर अब परमेश्वरले उनीहरूलाई एउटा राष्ट्र बनाउँदै हुनुहुन्छ। अनि त्यसकारण यो पेन्टिकोसको चाडले चाहिँ के छ, इजरायलीहरूलाई एउटा नयाँ परिचय दिएको छ। अब अर्को कुरा यहाँ थाहा पाउनुपर्ने, अघि मैले भनेको जस्तै सबभन्दा पहिला हामीले थाहा पाउनुपर्ने यसमा कुरा के छ भनेदेखि दिस फिस्ट अफ द विक इज डेटलेस। किन डेटलेस हुन्छ भनेर भन्दाखेरि हरेकमा तपाईँले के देख्नुहुन्छ, एउटा यो महिनाको यति गते भन्ने कुराहरू छ हिब्रू क्यालेन्डर अनुसार भनौँ। तर हिब्रू क्यालेन्डर चाहिँ नेपाली क्यालेन्डर भएकोले गर्दा, नेपाली क्यालेन्डर जस्तो लुनार क्यालेन्डर भएकोले गर्दाखेरि भनौँ, अब तपाईँहरू कतिजना नेपाली इन्डियामा पनि हुन्छ वैशाख जेठ चलाउनेहरूले, तपाईँको बर्थडे चाहिँ के हुँदैन, हरेक वर्ष एउटै महिनाको एउटै गतेमा पर्दैन होइन। त्यो चाहिँ के हुन्छ, फरक गते फरक दिनमा पर्छ। किनभने त्यसमा तपाईँले औँसी र पूर्णी हेर्नुहुन्छ, कहिले फुल मुन र नो मुन भनौँ, अब फुल मुन कहिले पर्छ भन्नेबाट गर्दाखेरि कहिले यो दिन। तर इङ्ग्लिसमा चाहिँ के हुन्छ, ग्रेगोरियन क्यालेन्डर
यो सोलर क्यालेन्डर भएकोले गर्दाखेरि यो के भन्छ डेट एउटै हुन्छ। अनि यो पेन्टिकोस्ट चाडमा चाहिँ के छ, त्यस कारणले गर्दाखेरि अरू सबैमा चाहिँ डेट तोकेको छ, निशानको 14, निशानको 16 छ भनेदेखि अनि के छ पेन्टिकोस्ट चाड चाहिँ 50 दिनपछि, यसकै 50 दिनपछि। यदि यो नभएको हो भनेदेखि के हुन्थ्यो, 50 दिनपछि नबनेको भए कहिलेकाहीँ 51 दिनपछि पनि हुनसक्छ। किनभनेदेखि अब त्यहाँनिर एउटा डेट राख्यो, त्यो डेट त अब त्यो यो हाम्रो बर्थडे चेन्ज हुँदै गएको जस्तै कहिले 48 दिनमा, कहिले 50 दिनमा, कहिले 51 दिनमा, 52 दिनमा पनि हुनसक्छ। त्यो हुँदैन भनेर परमेश्वरले चाहिँ दिनुभएको कुरा चाहिँ के छ, 50 दिन हुनुपर्छ भन्ने कारण चाहिँ के हो, यो डेटलेस भएको कारण। सबै तपाईँले 7वटा चाड हेर्नुहोस्, 7वटामा डेट छ, 6वटामा डेट छ, यो एउटा मात्र डेट छैन, किनभने यसको विशेष अर्थ छ। अनि त्यो चाहिँ के छ, त्यो दिन चाहिँ एउटा विशेष पेन्टिकोस्टको दिनमा एउटा विशेष घटना हुनेवाला छ। अनि यसले चाहिँ के देखाउँछ भन्दा यो सधैँ केसँग जोडिएको छ, फर्स्ट फ्रुटसँग जोडिएको छ र पास ओभरसँग जोडिएको छ। यो डेट कहिले भएको भनेर भन्दाखेरि कहिले भन्नु पर्यो, यो हामीले छुटकारा पाएको र यो पहिलो फल, छुटकारा पाएको पहिलो फल मनाएको 50औं दिनमा। अनि त्यो चाहिँ त्यो डेटसँग चाहिँ नजोडेर यसको आफ्नै अस्तित्व नै छैन। भनेको जस्तै टु सेलिब्रेट द फिस्ट अफ पेन्टिकोस्ट दे मस्ट रिमेम्बर पास ओभर एन्ड द फर्स्ट फ्रुट। तपाईँले यो पेन्टिकोस्टको चाड मनाउने हो भनेदेखि चाहिँ के छ, निस्तार चाड, प्रभु येशू ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानलाई तपाईँले सम्झिनै पर्छ। तपाईँको यो पेन्टिकोस्ट चाडको बेसिस, यसको आधार चाहिँ के हो, निस्तार चाड र पहिलो फल हो भनेको प्रभु येशू ख्रीष्टको मृत्यु र प्रभु येशूको पुनरुत्थान हो। अनि पास ओभर इज टु बी विथ द फाउन्डेसन एन्ड हेड अफ द इयर। तपाईँले यो प्रस्थान 12:2 हेर्नुभयो भने के पाउनुहुन्छ, यो चाहिँ के छ, वर्षको चाहिँ पहिलो दिन एउटा चाहिँ लिडर डे जस्तो हुनुपर्छ। डे अफ पेन्टिकोस्ट डिपेन्ड्स अन डेथ, बेरियल एन्ड रेजरेक्सन अफ जिजस क्राइस्ट। भनेको कुरा चाहिँ के छ भनेदेखि यो पेन्टिकोस्ट चाहिँ प्रभु येशू ख्रीष्टको मृत्यु, उहाँको पुनरुत्थान, उहाँको गढाइसँग सम्बन्धित छ भन्ने कुरा देखाउनको निम्ति यसको चाहिँ डेट छैन। यो चाहिँ के छ, 50 दिनपछि मात्रै भन्यो। अब अलिकति हामीले पुरानो करारको पेन्टिकोस्ट र नयाँ करारमा को पेन्टिकोस्टको चाडलाई हामीले तुलना गर्दाखेरि के पाउँछौँ, सबभन्दा पहिला चाहिँ के छ, ल वाज गिभन, होइन, व्यवस्था दिएकोले गर्दा उनीहरूको राष्ट्र सुरुवात भयो त्यो दिनमा भनेदेखि नयाँ करारमा द होली स्पिरिट वाज गिभन। तपाईँले प्रेरितको पुस्तक 2 हेर्नुहुन्छ भने के पाउनुहुन्छ, पेन्टिकोस्टको दिनमा पवित्र आत्मा परमेश्वरले दिनुभएको थियो। अनि यो जब जुन बेलामा यो व्यवस्था दिएको थियो, बर्थ अफ द नेसन अफ इजरायल, इजरायल देशको एउटा जन्म सुरु भयो, उनीहरूको आफ्नै कन्स्टिट्युसन भयो। यो व्यवस्थाले दिएको चाहिँ के हो, डकुमेन्ट, एउटा कन्स्टिट्युसन दियो भनेदेखि द बर्थ अफ द चर्च, यसले चाहिँ एउटा मण्डलीको जन्मलाई चाहिँ देखायो। अब चाहिँ मण्डली के को आधारमा छ, चर्च इज द वर्क अफ द होली स्पिरिट, पवित्र आत्माको उपस्थितिमा चाहिँ के छ, मण्डलीको चाहिँ जन्म भएको छ। देयर वाज फायर एन्ड नोइज एज गड डिसेन्डेड अन माउन्ट साइनाई। तपाईँले त्यहाँ हेर्नुहुन्छ भनेदेखि यहाँनिर चाहिँ के छ, सिनै पर्वतमा परमेश्वर एकदमै ठुलो आवाजसँग चाहिँ के छ आउनुभएको कुरा छ भनेदेखि देयर वाज विन्ड, फायर एन्ड नोइज फ्रम हेभन। तपाईँले प्रेरितको 2 हेर्नुभयो भने जब पवित्र आत्मा आउँछ भनेदेखि त्यहाँ पनि तपाईँले एकदम ठुलो बतास चलेको आगो जस्तो अनि ठुलो नोइज देख्नुहुन्छ, फ्रम हेभन एन्ड द होली स्पिरिट डिसेन्डेड। र त्यसपछि पवित्र आत्मा चाहिँ आउनुभएको कुराहरू छ। अनि पुरानो करारमा चाहिँ इन द एब्सेन्स अफ मोजेस, अब यो हुँदाखेरि मोसा के छ, सिनै पर्वतमा छ, तर तल इजरायलीहरू के गरिरहेछ, इजरायलीहरू मूर्ति पूजा गरेर चलिरहेछ। के छ, सुनको बाछो बनाएर सुनको बाछोलाई पूजा गरिरहेको छ भनेदेखि यहाँनिर चाहिँ के गरिरहेछ, चेलाहरू प्रार्थना गरिरहेछ। यो 2वटा कन्ट्रास्टिङ पिक्चर तपाईँले देख्नुहुन्छ यो हुँदाखेरिको। अनि त्यसपछि के हुन्छ, पुरानो करारमा जजमेन्ट केम एन्ड 3000 पिपल डाइड। जब व्यवस्था दिएको थियो भनेदेखि 3000 लोग्ने मानिसहरू मरेको थियो व्यवस्था आउँदाखेरि भनेदेखि। when the Holy Spirit was given 3000 people got saved। तपाईँले त्यहाँ हेर्नुहुन्छ 3000 मानिसहरू चाहिँ के छ, उनीहरू चाहिँ बचाइएको थियो। अनि यो कुरा चाहिँ के एकदमै अचम्म प्रकारले चाहिँ के छ भएको छ, 3000 यता गएको, यता 3000 चाहिँ
के छ बाँचेका प्रभु यो पत्रुसको प्रचारले गर्दाखेरि पत्रुसले पनि पुरानो करारको सबै प्रचार गर्न थालेको हुन्छ। यहाँ त्यस कारणले गर्दाखेरि यहाँ के छ, यो प्रस्थानमा परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारण सिनै पर्वत बिल्कुलै धुवाले भरियो। पर्वतबाट धुवा भट्टीबाट झैँ निस्कियो र सारा पर्वत जोडसित काँप्न लाग्यो भनेर यो पुरानो करारमा छ। यहाँ नयाँ करारमा के छ, जब पेन्टिकोसको दिन अनि स्वर्गबाट अचानक ठुलो बतासको झोक्का जस्तै एउटा आवाज आएर तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेक माथि बसे भनेर भनेको छ भनेदेखि। अनि 32 अध्यायमा तब लेवीका सन्तानहरूले मोसाले भनेअनुसार गरे। त्यस दिन मानिसहरूमध्ये 3000 जति पुरुष मारिए भनेर यो व्यवस्थासँग सम्बन्धित 3000 मृत्यु छ भनेदेखि यहाँनिर के छ, तब जसले उनका कुरा ग्रहण गरेर तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। अनि योबाट एउटा साङ्केतिक रूपले परमेश्वरले देखाउनु भएको कुरा के छ, अनि पावलले पछि यसै कुरामा अब उसको थियोलोजी, उसले एउटा ईश्वर शास्त्रीय कुरा के गर्छ, एउटा व्यवस्थाले मृत्यु ल्याउँछ भनेदेखि के छ, अनि अनुग्रहले प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई चाहिँ जीवन दिन्छ भन्ने कुराहरू के छ, यो कुराबाट हामी चाहिँ थाहा पाउँछौँ। अब यहाँ कुरा गरौँ, यो अघि पनि मैले भनेको थिएँ के छ, फिस्ट अफ द पेन्टिकोस्ट सबुट वाइ टु लिभन ब्रेड, किन खमिर हालेको 2वटा रोटी किन चाहिएको होइन। यो यसमा चाहिँ अरू सबैमा अखमिरे, हामीले चाहिँ के छ भनेदेखि यहाँ लिभन इज अ क्लियर पिक्चर अफ करप्सन एन्ड सिन। तपाईँलाई मैले अखमिरी रोटीको बारेमा भन्दाखेरि एकदमै विस्तृत रूपमा के भनेको थिएँ भनेदेखि खमिरले चाहिँ के, तिमीहरू चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभयो तिमीहरू चाहिँ फरिसीहरूको खमिरदेखि चाहिँ के हो, होसियार हो भनेर उहाँले भन्नुभएको थियो। र उहाँले फरिसीहरूको खमिरदेखि होसियार हो भन्दाखेरि उनीहरूको चाहिँ कपटपना, उनीहरूको नराम्रो कुराहरू देखाउँछ भनेदेखि त्यसकारण अखमिरै हुनुपर्छ भनेर भनेको थियो भनेदेखि अब यहाँ चाडमा चाहिँ के छ, खमिर हालेको रोटी। अनि योबाट हामीले थाहा पाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि कतिपल्ट ओहो यो खमिर त मन पर्दैन, म पनि खमिर नराखेको खान्छु भन्ने हामीहरूको मनमा आउँछ। प्रभुले के भनिदिनुहुन्छ, खास कुरा खमिरको होइन। म एकचोटि तिमीलाई खमिर राखेर खाऊ भन्छु, एकचोटि नराखेर खाऊ भन्छु, कहिले राख कहिले नराख, राखे पनि ठिक छ, नराखे पनि एउटा चाड मनाउँदाखेरि राख्ने हो, अर्को चाड मनाउँदाखेरि नराख्ने हो। कुरा खमिरको होइन, खमिरले देखाउने कुराको हो होइन। कतिपल्ट हामी एकदमै अचम्म प्रकारले विचार गर्दाखेरि चाहिँ हामी ओहो खमिर भने त खानु हुँदैन, के हो खमिरले त यस्तो देखाउँछ, पाप देखाउँछ भन्ने हाम्रो दिमाग चाहिँ परमेश्वरको इच्छामा भन्दा पनि के छ, यो वस्तुहरूमा ध्यान जान्छ। अनि परमेश्वरले हामीलाई त्यो नहोस् भनेर पुरानो करारमै पनि एउटा चाडमा चाहिँ खमिर निकाल, एउटा घरबाट सबै खमिर हटाओ भनेर भन्नुभएको छ भनेदेखि अब यहाँनिर चाहिँ नयाँ चाड मनाउँदाखेरि ल खमिर राखेर पकाउँथेँ मैले 2वटा रोटी। पेन्टिकोस्ट चाडमा चाहिँ के छ, खमिर राख्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ देखाउनु भएको छ। अनि वास्तवमा यो अचम्म प्रकारको चाड किन छ भने लेवी 2:11 हेर्नुभयो भनेदेखि परमेश्वरलाई चढाउने बलिदानमा खमिर राख्नु हुँदैन भनेर लेवी 2:11 लेखेको छ होइन। मह पनि राख्नु हुँदैन, खमिर पनि राख्नु हुँदैन। अनि प्रभु येशूले पनि के भन्नुभएको छ, बिवेयर अफ द लिभन अफ द फरिसी, फरिसीहरूको खमिरदेखि होसियार भनेको छ। तर पेन्टिकोसको चाडमा खमिर हालेको रोटी, यो फुलेको रोटी चाहिँ को चाहिँ बलिदान गर्नुपर्ने किन हो भन्ने हामीहरूको मनमा चाहिँ प्रश्न आउन सक्छ। वास्तवमा त्यसको पनि एउटा के छ, अर्थ छ। किन के छ अर्थ, अन द पेन्टिकोस्ट डे द चर्च वाज बर्न। यो खमिर भएको रोटीले चाहिँ केलाई देखाउँछ, मण्डलीलाई देखाउँछ। द 2 लिभन लोभ्स, यो खमिर हालेको 2वटा रोटीले केलाई देखाउँछ, द ज्युज एन्ड जेन्टाइल्स, यहुदी र गैर यहुदी, यो दुवै चाहिँ के छ, खमिर हालेको रोटी जस्तै हो। वी कम टु जिजस एज वी आर विथ आवर सिन्स। प्रभु येशू ख्रीष्टमा हामी आउँदाखेरि हामी जस्तो छ त्यस्तै आउँछौँ। हामी खमिर हटाइएका भएका छैनौँ, हामी चाहिँ के छैनौँ, हामीमा पाप हटाइएका छैनौँ। हामी हाम्रो पाप सहित प्रभु येशू ख्रीष्टकोमा आउँछौँ। जिजस केम नट टु सेभ राइचियस बट सिनर्स। प्रभु येशूले के भन्नु, म धर्मीहरूको निम्ति होइन तर म पापीहरूको निम्ति आएँ भनेर उहाँले चाहिँ के छ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि यो चाड मनाउँदाखेरि चाहिँ के छ, अरू चाडहरू भन्दा एकदमै फरक छ। तर यो चाडमा चाहिँ के छ, उहाँले खमिर राखेको 2वटा रोटी, अनि त्यो 2वटा रोटीले चाहिँ देखाएको कुरा के छ भनेदेखि एउटा रोटीले यहुदीहरूलाई देखाउँछ, यहुदीहरू पनि पाप रहित होइन, उनीहरू पनि खमिर भएको जस्तै उनीहरूको जीवन पनि के छ, पाप सहित। तिमीहरू आउँदाखेरि पनि पाप सहित आऊ, अनि अन्य जाति आउँदाखेरि पाप सहित आऊ। अनि हामीले
यो रोमीको पत्र पढ्दाखेरि पावलले चाहिँ सुरुमा के छ, सुरुमा सारा संसारले पाप गरेको छ भनेर भनिसकेपछि पछि यहुदीहरूले पनि पाप गरेको छ भनेर चाहिँ देखाउँछ उसको थियो। 3:23मा सबैले पाप गरेको छ भन्ने कुराहरूमा चाहिँ जान्छ। अनि परमेश्वरको महिमा रहित भएको छ भन्ने कुराहरू चाहिँ आएको छ। अनि यो कुरा उहाँले चाहिँ के देखाउनु भएको छ, यो 2वटा खमीर भएको रोटीले। अनि त्यो दिन जब हामी अफर गर्छौँ भनेदेखि परमेश्वरमा चाहिँ के छ, अब यो अखमिरे रोटीको अथवा फर्स्ट फ्रुटमा गर्दाखेरि चाहिँ अब प्रभु येशू ख्रीष्टको बलिदान भयो। प्रभु येशू ख्रीष्टको कुरा आउँदाखेरि चाहिँ अखमिरे रोटीको कुराहरू भयो, किनभने प्रभु येशू ख्रीष्ट पाप रहित हुनुहुन्छ। तर यो पेन्टिकोसको चाड चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा भन्दा पनि मण्डलीको बारेमा भएकोले गर्दाखेरि, यो चाहिँ मण्डलीको जन्मको बारेमा भएकोले गर्दाखेरि चाहिँ यसमा के छ, उहाँले हामीलाई खमीर राखेको रोटी भन्ने चाहिँ भन्नुभयो। अब यो यहुदीहरूले यो कुरा बुझ्न सकेको छैन। अनि अर्को कुरा अघि मैले भनेको जस्तै के छ, फर्स्ट फ्रुट त्यो पेन्टिकोसको चाड मनाउँदाखेरि थुप्रै कुराहरू छ। अघि मैले यो तपाईँलाई पढिदिएको थिएँ लेवीको पुस्तकबाट। पहिलो फल पनि फेरि होइन, दिस इज अ पिक्चर अफ द बिलिभर्स इन क्राइस्ट। यो हामीले हेऱ्यौँ भनेदेखि के छ भनेदेखि पहिलो फल 2चोटि पहिलो फल मनाएको छ। यो निस्तार चाड मनाएको तेस्रो दिनमा पनि पहिलो फल मनाएको छ। त्यसमा बार्ली जौको रोटीको पहिलो फल छ भनेदेखि अहिले पनि के छ, पेन्टिकोस चाड मनाउँदाखेरि पनि तिमीले यो गहुँको चाहिँ पहिलो फल लिएर आऊ मन्दिरमा होइन, तिमी भन्ने चाहिँ भनेको छ। बलिदान गर्नुपर्ने कुराहरू छ। अनि यो सबै कुरा अहिले फोकस केमा चेन्ज भयो, पहिलो यो निस्तार चाड, त्यसपछि अखमिरे रोटी र पहिलो फल सबै प्रभु येशू ख्रीष्टको बारेमा भएकोले गर्दाखेरि त्यहाँ सबै अखमिरे छ भनेदेखि यो पेन्टिकोसको चाड चाहिँ विश्वासीहरूको बारेमा भएकोले गर्दाखेरि अब यहाँ अलिकति फरक हुँदै आएको छ। द प्रिभियस फर्स्ट फ्रुट वाज द पिक्चर अफ क्राइस्ट, द प्रिभियस फर्स्ट फ्रुट वाज अफ बार्ली हार्भेस्ट, दिस वान वाज अ व्हिट। त्यसमा पहिलो फल चाहिँ के छ, जौको भयो, यो चाहिँ गहुँको। अब यहाँनिर 7 पदमा के लेखेको छ, तिमीहरूले आफ्नो घरदेखि पाथी मसिनो पिठो बनाएको र खमीर मिलाएर पकाएको 2 रोटी परमेश्वरको निम्ति अगौटे फलको बलि स्वरूप गर्नु भनेर भनेको छ भनेदेखि यो भजन सङ्ग्रह 81 को 16 मा हेर्नु भने बार्ली इज पोर म्यान्स फुड एन्ड व्हिट इज रिगार्डेड एज रिच म्यान्स फुड। रिच म्यान्स फुड। क्राइस्ट बिकेम पोर इन अर्डर टु मेक अस रिच। तर यसले हामीलाई दिनु खोजेको कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई धनी बनाउनको निम्ति उहाँ आफै गरिब हुनुभयो। उहाँको पहिलो फल जब उहाँले दिनुभयो भनेदेखि त्यो पहिलो फलको कुरा चाहिँ के छ, त्यो पहिलो फलमा चाहिँ एउटा उहाँको आफ्नै बलिदान भयो भनेदेखि अहिलेको पहिलो फलमा चाहिँ उहाँको बलिदान होइन, तर के छ, हामी प्रभु उहाँमा विश्वास गर्ने विश्वासीहरूको निम्ति चाहिँ एउटा बलिदान छ। Jews representing many nations came to Jerusalem at the Pentecost। तपाईले त्यहाँ हेर्नुहुन्छ भने पेन्टिकोसको दिनमा जब पवित्र आत्मा आउनु भएको थियो भनेदेखि यहुदीहरू सारा संसारबाट त्यहाँनिर जम्मा भइरहेको थियो। त्यो सबै चाहिँ के थियो, चाड मनाउनको निम्ति। Pentecost is the last feast of spring, after this comes the summer of harvest। यो चाहिँ एउटा अन्तिम चाड हो। यो त्यसपछि चाहिँ के आउँछ, फल फेस्टिभल, एउटा अब हार्भेस्टको कुराहरू आउँछ। अनि त्यो भएकोले गर्दाखेरि यहाँ अब हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब हामीले यो मनाउँछौँ भनेदेखि यो पेन्टिकोसको चाड मनाउँछौँ भनेदेखि अथवा हामीले त मनाउँदैनौँ, तर मनाएको पुरानो कुराहरूमा हेर्छौँ भनेदेखि किन पेन्टिकोसको चाड रहेछ, किन यो हाम्रो प्रेरित 2 अध्याय पेन्टिकोसको दिनमा किन भयो, पेन्टिकोसको दिनमा कतिवटा हाम्रो चर्चहरू नै पेन्टिकोस्टलहरू छ होइन। पेन्टिकोस्टल चर्च भन्ने के हो भनेर भन्दाखेरि के छ, यो चाहिँ वास्तवमा परमेश्वरले पहिला नै भविष्यवाणी गरेको अनुसार, परमेश्वरले पहिला नै देखाउनु भएको अनुसार चाहिँ के छ, भएको कुराहरू चाहिँ छ। अनि याकुब 1:18 मा उहाँले आफ्नै इच्छाले सत्यको वचनद्वारा हामीलाई जन्म दिनुभयो, यस हेतुले कि हामी उहाँको सृष्टिको एक अगौटे फल जस्तो बन्न सकौँ। तपाईँ यो निस्तार चाड पछिको तेस्रो दिनको अगौटे फल चाहिँ प्रभु येशू ख्रीष्ट, उहाँ चाहिँ के छ, सबभन्दा पहिलो फल, मृत्यु भएर पुनरुत्थान हुनेहरूमा चाहिँ के छ, पहिलो फल प्रभु येशू ख्रीष्टले देखाएको छ भनेदेखि अब यहाँनिर चाहिँ के छ, प्रभु येशू ख्रीष्टको बारेमा होइन, मण्डलीको बारेमा र यो विशेष गरेर चाहिँ
अखमिरे रोटी होइन, खमिर हालेको रोटीको बारेमा, खमिर हालेको रोटी जुन चाहिँ विश्वासीहरूलाई देखाउँछ, यो विश्वासीहरूको डेडिकेसन। र यो विश्वासीहरूको डेडिकेसनमा चाहिँ के देखेका छौँ हामीले, यहाँ चाहिँ यो हेतुले उहाँले चाहिँ हामीलाई एउटा अगौटे फल बनाउनु भएको छ। त्यसकारण पावलले रोमी 12 अध्यायमा त्यसकारण तिमीहरूले आफूलाई एउटा जिउँदो बलिदानको रूपमा चाहिँ उहाँलाई प्रस्तुत गर, तिम्रो मनको परिवर्तन भएर प्रस्तुत गर, यो चाहिँ एउटा तिमीहरूको आत्मिक उपासना हो भनेर चाहिँ पावलले रोमीको 12 अध्यायमा हामीलाई सिकाउनु खोजेको कुराहरू पनि त्यो। त्यसकारण जब हामी यो प्रभुमा विश्वास गर्छौँ भनेदेखि चाहिँ के छ, नम्बर 1 त हामी पापै सहित आइराखेको हुन्छौँ, खमिर भएकै रोटी जस्तो। तर जब आउँछौँ भनेदेखि तब हामी पनि के छ, बलिदान, त्यहाँनिर थुप्रै अगौटे फलहरूको कुरा छ। अनि अर्को कुरा यसमा चाहिँ के छ भनेदेखि यो विभिन्न किसिमको बलिदानहरू पनि छ। जस्तै त्यहाँनिर तपाईँहरू पाप बलिको कुरा छ, मेल बलिको कुरा छ, अन्न बलिको कुराहरू छ। यो सबै कुराहरूमा प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति गर्नुभएको कुराहरू सबै कुरा चाहिँ के छ, हामी यो पेन्टिकोस्टको चाडमा चाहिँ देख्नेछौँ। त्यसकारण पेन्टिकोस्टको चाडले चाहिँ जब हामी सम्झिन्छौँ भनेदेखि मैले भनेको जस्तै अब हामी त्यो चाड मनाउने, ओहो पेन्टिकोस्ट कसरी मनाउने भन्ने कुरा भन्दाखेरि पनि यो चाडले हाम्रो मण्डलीलाई चाहिँ के छ, परमेश्वरले पहिला नै भन्नुभएको, यहुदीहरूलाई भन्नुभएको रहेछ। यहुदीहरूले बुझ्नुपर्ने कुरा कि तिमीहरूकोले चाहिँ के छ, यो अखमिरे रोटी, 2वटा रोटी भनेको चाहिँ एउटा चाहिँ यो हो, परमेश्वरले चाहिँ यसरी सबै मानिसहरूलाई चाहिँ बोलाउनु हुनेछ भन्ने कुरा चाहिँ देख्छौँ। अब यो पेन्टिकोस्टको चाडपछि मैले तपाईँहरूलाई अलिकति आज मैले बताउनु खोजेको चाहिँ एउटा, हामी अब अर्को चाड, त्यो दोस्रो आगमनको चाडमा जानुभन्दा अगाडि एउटा बुझ्नुपर्ने कुरा चाहिँ सब्बात, विश्राम दिनको बारेमा अलिकति बताउन चाहन्छु। वास्तवमा यो विश्राम दिन भनेको कुरा चाहिँ के छ भनेदेखि, यो मैले पहिला पनि भनेको जस्तो लाग्छ, यहुदीहरूको चाड चाहिँ यो 7-7मा छ। सबै चाडहरू चाहिँ 7औं दिनको, यो चाहिँ हरेक 7औं दिनमा यहुदीहरूले एउटा चाड मनाउँछ, त्यसलाई साबात भनेर मनाउँछ। अनि त्यो भएकोले गर्दा एकदमै महत्त्वपूर्ण चाड भनेर भन्छ। यो साबात इज अ गिफ्ट फ्रम गड, परमेश्वरले दिनुभएको। अनि हामीले यो चाड को बारेमा यसो हेर्दाखेरि इट वाज इन्स्टिट्युटेड बाई गड इन क्रिएसन, होइन, सुरुमा नै परमेश्वरले के गर्नुभएको छ, सृष्टि गर्नु हुँदाखेरि नै उहाँले चाहिँ के छ, यसलाई स्थापना गर्नुभएको छ। गड्स गिफ्ट टु रिचार्ज द इनर्जी। वास्तवमा परमेश्वरले हामीलाई हाम्रो इनर्जीहरू, एउटा शक्तिहरू छ, हामी थाक्छ 6 दिन काम गरेर 7औं दिन चाहिँ तिमीहरूले आराम गर्नु भन्ने कुराहरू हामी देख्छौँ भनेदेखि observation of Sabbath started only after slavery through Moses. तर एउटा त बाइबलमा हामीले के देख्छौँ भनेदेखि परमेश्वरले यो विश्राम दिन त सृष्टिमै सुरु गर्नुभएको हो, तर मोसाको व्यवस्थाभन्दा अगाडि हामी कतै पनि विश्राम दिनको पालना गरेको हामी पाउँदैनौँ। अब्राहमसँग गर्दाखेरि अब्राहमले विश्राम दिन पालन गर्यो, दशांशको कुरा अब्राहमले गरेको छ, तर विश्रामको दिनको पालन गरेको कुरा अब्राहमले गरेको छैन। अब्राहमले, आदमले विश्राम दिन पालन गरेको छैन, अय्युबले विश्राम दिन पालन गरेको छैन, होइन। तर यो विश्राम दिनको कुरा चाहिँ कहिले आयो, जब इजरायलीहरू मिस्र देशमा चाहिँ दास भइसकेको थियो, उनीहरूलाई दिएपछि मात्र आयो। त्यस कारणले गर्दाखेरि यो इन्स्टिट्युटेड बाई गड, परमेश्वरले नै गर्नुभएको हो। तर यसलाई पालन गर्ने काम, अब आराम गर्ने काम भन्दाखेरि अब्राहम आफ्नै मालिक नै थियो, उसको निम्ति आराम, हरेक दिन आराम गर्न सक्छ उसले गर्नुपर्ने परमेश्वरले आराधना हो, त्यसकारण उसको निम्ति इस्यु भएन। तर तपाईँले के देख्नुहुन्छ भनेदेखि इजरायलाइट डिड बिकज दे वेयर स्लेव्स एन्ड ह्याड टु वर्क अल डेज अफ द विक। इजरायलीहरूलाई परमेश्वरले यो चाहिँ किन एकदमै कडा रूपमा दिनुभयो भनेदेखि अब इजरायलीहरूको चाहिँ के छ, परिवर्तन भयो उनीहरूको अवस्था। के अवस्था परिवर्तन भयो, उनीहरू चाहिँ जब मिस्रमा थियो 7 दिन, 1 दिन पनि आराम नगरेर हरेक बिहानदेखि बेलुकासम्म काम गर्ने, खाने, काम गर्ने, खाने, एउटा एक्जस्टिभ जीवन चाहिँ उनीहरूले जिइराखेको थियो। अनि परमेश्वरले के भन्यो भनेदेखि मानिसहरू जब शक्तिशाली हुन्छ भनेदेखि एउटा शक्तिशाली मान्छेले अर्को शक्तिशाली मान्छेले अब्युज गर्न सक्छ, एउटा चाहिँ दुरुपयोग गर्न सक्छ। कतिजना मान्छे लोभमा परेर दुरुपयोग हुन सक्छ। अनि त्यो नहोस् भनेर उहाँले चाहिँ के छ, विश्राम दिनको स्थापना गर्नुभयो। त्यसकारण अब इजरायलीहरूलाई त के छ, तिमीहरू 1 दिन काम नगर भन्दाखेरि अब उनीहरूलाई वास्तवमा के छ, आज्ञा दिनुभन्दा अगाडि नै सुरु भयो उनीहरूको निम्ति चाहिँ विश्राम दिन। कसरी सुरु भयो, किनभने उनीहरूलाई परमेश्वरले मन्ना दिनुहुन्थ्यो हरेक दिन, तर विश्रामको दिनमा दिनुहुन्न थियो। तिमीले शुक्रबारको दिन नै के गर्नु, डबल
मन्ना टिप्नु, शनिबार तिमीलाई म दिन्न, शनिबार तिमी आराम गर्नु, हिजोै टिपेको खानु। कोहीले अरू दिन पनि डबल लिन्थ्यो मन्ना लोभी भएर, तर अरू दिन डबल गर्दाखेरि के हुन्थ्यो, कुहिएर जान्थ्यो। तर शुक्रबारको दिन उनले डबल गर्दाखेरि चाहिँ कुहिँदैन थियो। शनिबार उनीहरू कतिजना मान्छे शनिबार पनि जान्थ्यो, गइरहेको भयो भने खाने भने, यसो गयो छैन। भन्नु खोजेको मतलब चाहिँ परमेश्वरले इस्राएलीहरूलाई चाहिँ सिकाउनु हुँदैछ, तिमीहरूले एक दिन चाहिँ आराम गर्न सिक। तिमीहरू जीवनभर दास भयो, तिमीहरू अहिले पनि दास नै भएर काम गर्न सक्छ। तिमीहरूलाई लोभको कारणले गर्दाखेरि, शक्तिको कारणले गर्दाखेरि तिमीहरू चाहिँ के हुनसक्छ, तिमीहरूलाई आरामको महत्त्व तिमीले कतिले आफूले आराम गर्दैन, कतिले अरूलाई आराम गर्न दिँदैन। त्यो कारणले गर्दाखेरि के छ, परमेश्वरले आराम दिनुभएको होइन। ह्युमन दे अब्युज अदर पिपल। हामी मान्छेहरू अरूलाई काम बिहानदेखि बेलुकासम्म काम गराउन सक्छौँ। पिपल अब्युज देमसेल्फ फर मनी। आफूले आफूलाई गर्न सक्छौँ। अनि यो चाहिँ मलाई किन एकदमै महत्त्वपूर्ण लाग्छ भनेदेखि, कतिपटक हाम्रो अन्डरमा मान्छेहरू हुनसक्छ। तपाईँ कम्पनीको हाकिम हो भनेदेखि तपाईँको इम्प्लोइलाई तपाईँले जे भने त्यो मान्नुपर्ने हुनसक्छ। अनि यो आज्ञा, विश्राम दिनको आज्ञाले तपाईँले थाहा पाउनुपर्ने, जनावरलाई समेत लागू गर्नुभयो परमेश्वरले। जनावरलाई मात्र होइन, यो खेतबारीलाई समेत लागू गर्नुभयो। तिमीहरू खेतबारीलाई पनि आराम दिनु भनेर। किन भनेदेखि यहाँनिर जब एउटा मान्छेले अर्को मान्छेले अब्युज गर्छ, परमेश्वरले सिकाउनुको लागि इजरायलीहरूलाई दास बनाउनु भयो। त्यसपछि उनीहरूले बुझ्यो, ए यस्तो त गलत रहेछ भनेर। यसको पोइन्ट चाहिँ के छ, फर गड्स चिल्ड्रेन वर्सिपिङ गड इज नट एन अप्सन। सबभन्दा पहिलो कुरा हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, परमेश्वरलाई आराधना गर्नु चाहिँ तपाईँको निम्ति एउटा मलाई गर्न मन लाग्यो भने गर्छु, गर्न मन लाग्यो भने गर्दिनँ भन्ने होइन। गड क्रिएटेड अस फर द रिलेसनसिप एन्ड साबाथ वाज टु एन्टर इन्टु द्याट रिलेसनसिप। परमेश्वरले मानिसलाई चाहिँ एउटा सम्बन्धको राखी बनाउनु भयो। अनि परमेश्वरको सम्बन्ध कसरी राख्ने त भनेर भन्दाखेरि, जब हामी यो साबात विश्राम दिन मनाउँछौँ, उनीहरू आराम गर्छ भनेदेखि त्यो आराम चाहिँ नगर्ने भन्दाखेरि पनि परमेश्वरसँगको सम्बन्धमा जाने हो। सो इट वाज म्यान्डेटोरी। त्यसकारण यो चाहिँ एकदमै उनीहरूले गर्नै पर्ने भएको थियो। तर के भयो भनेदेखि नयाँ नियमको करार समयमा आउँदाखेरि, वाट ह्यापन इन न्यू टेस्टामेन्ट, नयाँ करारको सम्बन्धमा आउँदाखेरि खास यहुदीहरूले कसरी गर्छ भनेदेखि फ्यामिली सेलिब्रेसन हो। उनीहरूले एकदमै स्पेसल खाना पकाउँछ, उनीहरूले फुलको गिफ्ट दिन्छ, उनी एकअर्कालाई सानो भए पनि एउटा गिफ्ट एक्सचेन्ज गर्छ। यो विश्राम दिन तपाईँले आज पनि इजरायलमा जानुभयो भने सारा सहर डङ्गै बन्द हुन्छ। घर घरमा उनीहरूको एउटा सबै ग्यादरिङ भएर एउटा छुट्टै, हाम्रो जस्तो ल चर्चमा जाउँ 2 घन्टा बस्छौँ गीत गाउँ भन्ने हुँदैन उनीहरूको एउटा दिस एकदमै राम्रो सेलिब्रेसन हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा उनीहरूको निम्ति छुट्टै किसिमको हो। तर के भयो भनेदेखि नयाँ करारको समयसम्म आउँदाखेरि 24 लङ च्याप्टर्स अबाउट वाट यु क्यान एन्ड वाट यु क्यान डु इन तालमुड। तालमुड भनेको एउटा कुरा के छ भनेदेखि, अब तपाईँको यो यहुदीहरूले को चाहिँ तोराको साथसाथै उनीहरूले अर्को एउटा कुरा केलाई परमेश्वरको वचन मान्छ भनेदेखि, परमेश्वरले मूसालाई खालि 5वटा पुस्तक मात्र दिएको, अरू थुप्रै कुराहरू दिनुभएको छ। त्यो चाहिँ के छ, ओरल्ली दिनुभयो, मौखिक रूपमा दिनुभयो। तोरा चाहिँ लिखित रूपमा दिनुभयो भनेदेखि ओरल टोरा भनेर पनि भनिन्छ। त्यो चाहिँ मौखिक तोरा, मौखिक रूपमा। अब त्यो चाहिँ कतिवटा कुरा भन्न मिल्दैन। जस्तै अब दाँतको बदला दाँत, आँखाको बदला आँखा भन्यो भनेदेखि यो एउटा व्यवस्था हो होइन, यो चाहिँ तोरा हो। तर जस्तै एकजना मान्छेको हात काट्नु र अर्को मान्छेको हात काट्नु बराबर हुँदैन। किन बराबर हुँदैन भनेदेखि, अब भनौँ एकजना मान्छे चाहिँ लेखक छ, लेखकले के छ दाहिने हातले मजाले लेख्छ, अर्को मान्छे चाहिँ के छ एकदम काम गरेर गर्नुपर्ने छ, उसको हात दुईटै हात चलाएर काम गर्नुपर्ने छ भनेदेखि, यदि केही गरेर त्यो लेखकले उसको देब्रे हात काटिदियो भनेदेखि, त्यो काम गर्ने मान्छेको देब्रे हात काटिदियो भने त्यो काम गर्ने मान्छेको त देब्रे हात काट्दाखेरि उसको त एकदमै सबै भोकेसन नै जान्छ भनेदेखि, त लेखकको पनि देब्रे हात काट्यो भने उसको दाहिने हातले लेख्न सक्छ। अब अलिकति कम्प्लिकेटेड हुन्छ भन्नु। तपाईँले तालमुद पढ्यो भने अचम्म छ। अनि उनीहरूले के भन्छ भनेदेखि, यो त्यस्तो कहिलेकाहीँ बराबर हुँदैन, हातको बदला हात बराबर हुँदैन। त्यस कारण त्यहाँनिर चाहिँ के छ, कम्पेन्सेसन, उसको निम्ति त्यो हातको भ्यालु कति हो भनेर त्यो तालमुदमा चाहिँ त्यसो डिटेल लेखेको छ। यस्तो मान्छेलाई, यो आर्टिस्टको अब पियानो बजाउनेको औँला काट्नु र के भन्छ अर्को मान्छेको औँला काट्नु, एउटा औँला बराबर हुँदैन। त्यो सबै कुराहरू चाहिँ तालमुदमा लेखेको छ।
अनि त्यो भनेको जस्तै यो विश्राम दिनको बारेमा पनि यति धेरै लेखेको छ, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन। 39 क्याटेगोरिज अफ सब्बात प्रोहिबिसनमा के गर्नु हुँदैन भन्ने कुराहरू चाहिँ यहाँ लेखेको छ हैन। अनि विश्राम दिनमा चाहिँ एन्डलेस रुल्स परमेश्वरले विश्राम गर्नको निम्ति दिनुभयो, तर त्यहाँनिर धेरै नियमहरू भयो। इफ यु पिक अ चाइल्ड, तपाईँले एउटा बालकको उचाल्नु मात्रै भयो भने ओहो यो काम भयो कि गएन भन्ने कुराहरू भयो। आर यु ब्रेकिङ द ल होइन, तिमीले यो नियम पो तिमीले तोड्यो कि। किपिङ द साबाथ वाज अ हार्ड वर्क। विश्राम दिन परमेश्वरले चाहिँ आरामको लागि दिनुभयो। विश्राम दिन परमेश्वरसँग सम्बन्धमा रिल्याक्स गराउनु निम्ति दिनुभयो। यहुदीहरूको निम्ति सबभन्दा गाह्रो दिन विश्राम दिन भएको थियो। त्यो चाहिँ के छ, एउटा मिसइन्टरप्रिटेसन। उनीहरूले चाहिँ बुझेन यो खास विश्राम दिन के हो भनेर। टर्न स्विच अन, यो स्विच अन गर्ने त आज यहाँ हामी कतिजना अमेरिकामा हुनेहरूलाई थाहा छ, यहुदीहरू थुप्रै छ यहाँ। अनि तपाईँसँग जानुभयो भने यो लिफ्टमा बस्छ, उनीहरू लिफ्टमा बस्दाखेरि उनीहरूको आफ्नो नम्बर थिच्न सक्दैन। उनीहरूले पर्खेर बस्छ कोही मान्छे आउँछ कि भनेर, मेरो निम्ति यो थिचिदियो भनेर भन्छ। अनि कतिजना हाम्रो दाजुभाइहरू गाडी चलाउनुहुन्छ, ट्याक्सी चलाउँदाखेरि यहुदी बस्दाखेरि मेरो लागि ढोका खोलिदियो भन्छ, उनीहरूले ढोका खोल्न सक्दैन। अनि पैसा पनि उनीहरूले दिन सक्दैन, आफू खोल्छ ल लिऊ भनेर भन्छ, आफै पैसा लिऊ भनेर भन्छ। उनीहरूको निम्ति विश्राम दिन यति गाह्रो, यो जस्तो गरौँ भारी उनीहरूको निम्ति के पनि छैन। अनि एकजनाले भन्छ एक्चुअली यु निड रेस्ट आफ्टर किपिङ द साबाथ। तपाईँ विश्राम दिन पालन गरिसकेपछि चाहिँ के चाहिन्छ, तपाईँलाई आराम चाहिन्छ। ओहो म त थाकेँ भन्ने बनाइदिन्छ। अनि यो चाहिँ के छ, जब हामीले परमेश्वरले हामीलाई के दिनुभयो किन दिनु भएन हामी खालि त्यसलाई पालन गर्ने मात्र जोस दिन्छौँ भनेदेखि त्यो हुन्छ। अनि यो भएको कारणले गर्दाखेरि नयाँ करारमा के भयो, अब प्रभु येशू ख्रीष्टसँग समस्यामा फर्चियो यहुदीहरू। मर्कुस 2 अध्यायको 23 देखि 28 मा चेलाहरूले चाहिँ के छ, यो बारीमा जाँदाखेरि त्यो अर्काको अन्नहरू यसो हातले लिँदै खाँदा खान थाल्दाखेरि यहुदीहरूले तपाईँको चेलाहरू त के हो यस्तो विश्राम दिनमा यसो गर्ने हो भनेर भन्छ। अनि प्रभु येशूले के भन्नुहुन्छ, वास्तवमा उनीहरूले खानु अर्काको खेतमा गएर अन्न खान पाउँछ यहुदी नियमअनुसार, खानुको समस्या होइन। तर खाँदाखेरि निकाल्दाखेरि उनीहरूले जब हातमा यसरी गर्छ त्यो चाहिँ एउटा उनीहरूले गहुँ पेलेको जस्तो त्यो चाहिँ काम भयो, त्यो गर्नु हुँदैन भन्ने। अनि त्यसमा अनि प्रभु येशू ख्रीष्टले अर्कै एउटा इन्टरप्रिटेसन दिनुहुन्छ। मर्कुस 3:1-8 मा जिजस हिलिङ अ म्यान विथ सिभर ह्यान्ड, होइन एउटा एकदम सुकेको हात भएको मान्छेले उहाँले निको पार्नु हुँदाखेरि पनि फरिसीहरूसँग उहाँ के हुन्छ, एकदमै समस्यामा पर्छ। लुका 13 वुमन क्रिपल बाई इभल स्पिरिट, एउटा दुष्ट आत्माले गर्दाखेरि कुप्रो परेको स्त्रीले उहाँले निको पार्नु हुँदाखेरि यहुदीहरू उहाँसँग खालि झगडा मात्र पर्छ। अब यहुदी ज्युस लिडर्स न्यू 70 years एक्जाइल वाज पनिसमेन्ट एन्ड भेरी केयरफुल। एक प्रकारले यहुदीहरूको निम्ति 70 वर्षसम्म बेबिलोनको कैदमा जाँदाखेरि ओहो हाम्रो उहाँको व्यवस्था पालन नगरेको कारणले गर्दाखेरि हामी यस्तो भयो भन्ने चाहिँ छ, तर उनीहरूले चाहिने भन्दा बढ्ता गयो। बट मिसिङ द पोइन्ट, खास परमेश्वरले यो दिनुभएको के हो भन्ने कुरा चाहिँ उनीहरूले के गर्यो, मिसिङ उनीहरूले गरेको कारण परमेश्वर आउनु हुँदाखेरि दे मिस्ड जिजस क्राइस्ट। अनि जिजस द लोर्ड अफ द साबाथ। अनि प्रभु येशूले के भन्नुभयो, येशू ख्रीष्ट विश्राम दिनको पनि प्रभु हुनुहुन्छ। जिजस रेस्पोन्डेड, यो पहिलो खाँदाखेरि के गर्नुभयो, गहुँ चेलाहरूले त्यो अन्न खाँदाखेरि पहिलो सामुएल 21:1-6 इभन डेभिड ब्रोक द ल व्हेन ही वाज हङ्ग्री। दाउद भोकाउँदाखेरि उसले त के छ, मन्दिरमा गएर पुजारीले मात्र खाने रोटी खाएको छ, के तिमीहरूले त त्यसमा केही पनि भनेनौ भन्दाखेरि भयो। अनि प्रिस्ट ब्रेक द साबाथ बाई वर्किङ इन द टेम्पल, पुजारीहरूले मन्दिरमा काम गरेर सधैँ विश्राम दिन के गरेर हुन्छ, तोडिराखेको हुन्छ भनेर प्रभु येशूले भन्नुभयो। अनि गन्तीको पुस्तक 28:9-10 प्रिस्ट कुड अफर डबल बर्न्ट अफरिङ अन साबाथ। सबाथ दिनमा पुजारीहरूले चाहिँ के गर्न मिल्छ, डबल जति बलिदान गरे त्यसको डबल गर्न पनि मिल्छ। ये दे वर नट गिल्टी अफ ब्रेकिङ द साबाथ। उनी त्यो गर्दाखेरि पनि विश्राम दिन यहुदीहरूकै नियमअनुसार त्यो गर्दाखेरि विश्राम दिन उनले तोडेको जस्तो हुँदैन थियो। भन्नु खोजेको कुरा के हो, द्याट मिन्स हिज डिसाइपल्स आर लाइक प्रिस्ट हु आर सर्भिङ हिम एन्ड थस डिड नट ब्रेक द कमान्डमेन्ट। प्रभु येशूले भन्नुभएको चाहिँ मेरा चेलाहरू चाहिँ के हो, त्यो पुजारीहरू जस्तो हो जसले चाहिँ के छ, त्यो गरे पनि के छैन, आज्ञा तोडेको छैन। जिजस प्रेजेन्टेड हिमसेल्फ एज द लोर्ड अफ द साबाथ। प्रभु येशू ख्रीष्टले चाहिँ के छ, आफैलाई विश्राम दिनको पनि परमेश्वर भनेर चाहिँ प्रस्तुत गर्नुभयो। समवन ग्रेटर देन द टेम्पल, मन्दिर भन्दा पनि ठुलो गर्नु प्रस्तुत गर्नु। जिजस इज ग्रेटर देन द ल, प्रभु येशू ख्रीष्ट चाहिँ के छ, व्यवस्था भन्दा पनि ठुलो भनेर चाहिँ प्रस्तुत गर्नुभयो।
अनि अर्को कुरो हामीले थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि उहाँले दिनुभयो साबाथ इज मेड फर पिपल, यो विश्राम दिन चाहिँ तिमीहरूको लागि हो। द्याट्स वाइ जिजस सेड आई एम द लर्ड अफ द साबाथ, विश्राम दिनको पनि म परमेश्वर। देयरफोर जिजस ह्याड अथोरिटी एन्ड क्वालिफाइड टु गिभ अ न्यू डेफिनेसन टु साबाथ अब्जर्भेन्स। त्यसकारण उहाँले चाहिँ यो विश्राम दिनको लागि चाहिँ एउटा के छ, नयाँ परिभाषा दिनुभयो। All who serve him are free from restriction because the law points to Jesus and finds its fulfillment in him. अनि यो भएको कारणले गर्दाखेरि अब प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले 10 वटा आज्ञामा, मैले के भन्छु भनेदेखि हामीले पुरानो करारको 10 वटा आज्ञामा 9 वटा आज्ञा अझै पनि पालन गर्नुपर्छ उद्धार पाउनको निम्ति होइन। उद्धार पाउनलाई त हामीले अनुग्रहबाट उद्धार पाएको हो, तर हामीले उद्धार पाएको भएको कारणले गर्दाखेरि 10 आज्ञामा 9 वटा आज्ञा यो विश्राम दिनको बाहेक सबै अहिले पनि हामी पालन गर्छौँ। व्यभिचार नगर्ने, झुठो नबोल्ने, होइन, झुठो साक्षी नदिने, आमा बुबालाई आदर गर्नेदेखि लिएर सबै कुराहरू हामीले आजको दिनसम्म पनि पालन गर्नुपर्छ। तर यो विश्राम दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले एउटा परिवर्तन गर्नुभयो। All who serve him are free from restriction because the law points to Jesus and finds its fulfillment in him. र उनीहरूले चाहिँ के पाउँछ, त्यो प्रभु येशू ख्रीष्टमा यसको पुरा भएको पाउँछ। अब्जर्भेन्स अफ फेस्टिभल्स आर द ल। त्यसकारण चाडहरू पालन गर्ने, यो साबात दिन मान्ने भयो त्यो पनि होइन, एउटा चाहिँ मोरल होइन, यो चाहिँ एउटा के छ विश्रामको चाहिँ यो दिन मान भनेर भनेको कारणले गर्दाखेरि त्यो पनि एउटा चाड जस्तै भयो। द्याट इज फुलफिल बाई जिजस, त्यो प्रभु येशू ख्रीष्टले पालन गर्नुभयो। एक्सटर्नल राइट्स आर अफ नो भ्यालु इन देमसेल्फ। यहाँ मैले तपाईँलाई दिनु खोजेको कुरा चाहिँ के छ भनेदेखि बाहिरी कुराहरू, थोकका कुराहरू चाहिँ त्यसैमा महत्त्वपूर्ण छैन। गड डिजायर्स कम्प्यासन एन्ड नट सेक्रिफाइस। परमेश्वरले चाहिँ हाम्रो मनको परिवर्तन चाहनुहुन्छ। हाम्रो भित्रबाट काइन्डनेस, एउटा अरूलाई दया देखाउनु चाहिँ धेरै ठुलो कुरा हो। बलिदान गर्नु चाहिँ ठुलो कुरा हो, अनि नियम पालन गर्ने ठुलो कुरा होइन। त्यस कारणले गर्दाखेरि यो चाडहरू मनाउँदाखेरि, विभिन्न कुराहरू गर्दाखेरि हामी चाडहरूको निम्ति बनाइएको होइन, यो सबै कुरा हाम्रो निम्ति हो, हाम्रो बुझाइको निम्ति हो, परमेश्वरलाई चिन्नको निम्ति हो, परमेश्वरको सेवा गर्नको निम्ति हो भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। ल यति नै राखौँ होला। यो के भयो एकछिन त, यो सेयरिङ स्टप गरिदिनुहोस् त विजय भाइ, मेरोबाट गर्नु मिलेन जस्तो लाग्यो मलाई। हवस्, हस्, धन्यवाद। ल बाँकी समय म त्यहाँ विजय भाइलाई दिन्छु। हुन्छ, धन्यवाद। डाक्टर मनोज श्रेष्ठ हाम्रो बिचमा हुनुहुन्थ्यो अनि यहाँले हाम्रो बिचमा शिक्षा दिइसक्नु भएको छ। र तपाईँहरूको कुनै पनि प्रश्न छ भने तपाईँले हामीलाई सोध्न सक्नुहुन्छ। तपाईले हेर्दै हुनुहुन्छ अल्फा ओमेगा मिडिया, कुरा जीवनको यात्रा अनन्तको।